Good evening, Namaskar, and welcome to yet another exciting episode of Jhankara Live Show, a presentation of Bindavashini Music Private Limited. Well, my noses are running and my throats are all gone, my voice is all gone, but still, yaharko mayale ani yaharko sadbhavle garda feri Bindavashini Music Private Limited ko yes karyakram ma hami upasthit bhayeka chhau hai. This is a rainy season, it's raining in outside, ani tele garda feri huncha ni kati jana ekdam hasang fasang ma hununcha hola, kati jana ot lagera basiranu bhayeko. ओत लागेर पनि आजकल त त्यो ठुलो डिए के अरे त्यो एलसिडी मोनिटर बाटो बाटोमा राखेको देख्छु होइन. सो अहिले त फुटबल आइरहेको छैन, त्यही भएर कतिजनाले बाटोमै बसेर पनि झन्कार लाइभ सो हेरिरहनु भएको छ होला. सबैजनालाई फेरि पनि न्यानो न्यानो नमस्कार अनि अभिवादन टक्राउन चाहन्छु. मेरो नाम हो श्रृङ्खला. आजको यस श्रृङ्खलामा हामी सदा चाहिँ एक्साइटिङ कुराहरू गर्छौँ, रमाइलो कुराकानीहरू गर्छौँ र सँगसँगै यस वी हेभ समथिङ भेरी स्पेसल फर यु गाइज दिस इभिनिङ है. सो लास्ट विकसम्म वी वर अलोन, हामीले चाहिँ यहाँहरूसँग कुराकानी गऱ्यौँ, हामीले प्लेटफर्म ओपन गरेका थियौँ. अब यो विक देखि यो विकदेखि भनौँ न, यो विक हिजो अस्ति पनि यहाँहरूलाई चाहिँ हामीले हाम्रो गेस्टहरूसँग कुराकानीहरू गरायौँ होइन. सो आज पनि वी हेभ समथिङ फर यु गाइज. अब मुभीहरूको कुराकानी गर्ने हो भने मुभी एक पछि अर्को नयाँ नयाँ मुभीहरू मजाले चाहिँ रिलिज हुने क्रममा रहेको छ होइन. सो बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेड एउटा यस्तो प्रोडक्सन हाउस हो जसले चाहिँ जुन चाहिँ जसको प्रोडक्सनलाई पनि सपोर्ट गर्छ, अपलिफ्ट गर्छ र डेभलप गर्न हेल्प गर्छ है. सो अहिले त धेरैवटा प्रोडक्सन हाउसहरू रहेको छ. सो कुनै प्रोडक्सन हाउसहरूको आफ्नै चाहिँ अब्जेक्टिभ हुन्छ भने बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेडको पनि आफ्नै अब्जेक्टिभ रहेको छ. तर एउटा सिमिलर अब्जेक्टिभ चाहिँ के छ भने वी आर हियर टु अपलिफ्ट यु पिपल. यदि यहाँहरू पनि गीत सङ्गीत चाहिँ रुचाउनुहुन्छ, गाउन चाहनुहुन्छ भने चाहिँ कम अन एन्ड डु कन्सल्ट बिन्दुवासिनी म्युजिक प्राइभेट लिमिटेड. यहाँहरूलाई जस्तो बिन्दुवासिनी नाम छ त्यस्तै राम्रो काम गरेर हामी देखाउँछौँ है. सो यस आज पनि राम्रो राम्रो कुराकानीहरू हामी गर्छौँ अनि यस हामीलाई एकदम मजाले चाहिँ स्पोन्सरसिप गर्नुभएको छ. हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ नेपाल टेलिकम, राष्ट्रको सञ्चार, सँगसँगै बाबा सनफ्लावर ओइल हुनुहुन्छ, जे जे ज्वेलर्स हुनुहुन्छ, सँगसँगै हाम्रो एक्स्ट्रा क्लोथ केयर, सोप एन्ड डिटर्जेन्ट पनि हाम्रो अर्को चाहिँ स्पोन्सर हुनुहुन्छ भने मुक्तिनाथ विकास ब्याङ्कलाई पनि हामी सधन्यवाद टक्राउन चाहन्छौँ सबै हाम्रो स्पोन्सर्सलाई एट द भेरी बिगिनिङ अफ द सो. सो आजको प्रोग्राममा वी हेभ समथिङ फर यु गाइज. हामीले चाहिँ we are going to do something for you guys, we are going to show up something for you guys. We have very interesting guest as a pani. So they are on their way, yo pani pareko bhayera chai they got stuck haina aile ko lagi chai before we introduce you to them, we shall start up with our very opening number. Stay tuned, we shall introduce our guest to you people. Tara waha haru aundai hununcha pani le garda feri waha haru rokinu bhayeko cha haina aba estai ho jhari le garda feri hai. So asar saun ko jhari bhaneko ramailo samay ho, ramailo samay lai hami aja pani इन्जोय गर्छौँ यो रमाइलो गीत सङ्गीतलाई इन्जोय गरेर. इन्जोय द नम्बर, वी शाल बी राइट ब्याक. अलराइट, द्याट वाज एन इन्ट्रेस्टिङ नम्बर इन्डिड. कसरी भन्नु ठुल्दाडु उसले देश बनाउँदैन. वेल, देश बनाउनको लागि मोटिभेसनको एकदमै धेरै आवश्यकता पर्छ, एकदमै धेरै जरुरत पर्छ. र मोटिभेसन, वी गेट मोटिभेटेड थ्रु सो मेनी थिङ्स, बी इट बी म्युजिक भिडियो, बी इट बी मुभी होइन, बी इट बी अब नाटकहरू होइन, थिएटर एक्टरहरूले पनि कति धेरै मोटिभेट गर्छ हामीलाई देश बनाउनको लागि. कतै फोहोर नफालौँ, कतै हुन्छ नि थुक्ने काम नगरौँ, सबैजनालाई राम्रो गरौँ भनेर होइन. सो अब भने चाहिँ मुभीको कुराकानी गर्नुपर्दा फेरि आजकल एकदमै धेरै हुन्छ नि सोसियल मोटिभ भएको मुभी चाहिँ हामीले हेर्न पाइरहेका हुन्छौँ होइन. सो त्यही मोटिभेसनलाई नै हुन्छ नि सोसियल भ्याल्युजहरूलाई चाहिँ क्यारी गरेको एउटा मुभी एकदमै छिटै रिलिज हुने क्रममा रहेको छ. साउन्डको फर्स्ट विकमा रिलिज हुने क्रममा रहेको छ है. सो अब यो मुभीलाई बनाउनु भएको छ एकजना बाजेले. Why do I call him Baje? Because he is so, he is very lovely, he is very caring. Jasari hamro hajurbuale hamlai care garnuhuncha, tesai gari uhale hamlai care garnuhuncha, sabai janalai care garnuhuncha, because he loves people. Jani, he loves being with people. He is Mr. Thaman Bhandari. And aba movie bhanisakepachi movie ko actor actress harulai ta hamle yaharlai introduce garaunu nai paryo. We also have Mariska Mary Pokhrel. Welcome to the show, both of you. Thank you so much. Let's get started with Mariska ji. Why is Mary there on your name? Are you, is it because you are very merrily-ious, merrily-licious? No, well, the reason is I studied in Japan and stayed there for a few years. That's why I'm here in Nepal.
औला त्यो औँठा छाप र सिग्नेचर गरे जस्तै लिगल डकुमेन्ट्सहरूमा उता चाहिँ वी युज सिग्नेचर एन्ड स्ट्याम्प सो मेरी इज माई स्ट्याम्प नेम ओ ओके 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 अलराइट सो थमनजी के छ हालखबर ठिक छ एकदम ठिक छ है सो फ्रम बिङ इभेन्ट कोअर्डिनेटर इभेन्ट अर्गनाइजर होइन अब यु हेभ गटन इन टु मुभी मुभी प्रोडक्सनमा लाग्नु भएको छ कस्तो कस्तो अनुभूति हुँदो रहेछ अब त्यो दुइटा एउटै हो त्यति धेरै खास फरक चाहिँ हुँदैन इभेन्ट गर्नु मुभी बनाउनु सबै स्ट्रेस एउटै हुन्छ दौडधुप गर्नै पर्छ सबै कुराहरू म्यानेज गर्नै पर्छ तर अलिकति के हुन्छ भने इभेन्ट भनेको आज प्लान गर्यो दुई तिन दिनमा सिद्धिन्छ भने मुभी एक वर्ष पहिला प्लान गरेपछि बल्ल कम्प्लिट गर्नु भनेपछि एक वर्ष पहिला यहाँले प्लान गर्नुभएको थियो म सन्ध्या केसी र मरिसका मेरीलाई लिन्छु भनेर मैले त फिल्म बनाउँछु भनेर त मैले कल्पना पनि गरेको थिएन सायद पहिले चाहिँ होइन हजुर आई डोन्ट नो म कसरी इभेन्टमा आएँ फेरि कसरी मुभी मेकिङमा आएँ बट नाउ आई फिल प्राउड कि अब मुभी एटलिस्ट कम्प्लिट भइसक्यो एन्ड साउन्ड चारमा चाहिँ रिलिज हुँदैछ ओके अनि त्यो माथि मसँग यस्तो डलहरू हुनुहुन्छ स्पेसल्ली अनि त्यसमाथि गएर भेटरन एक्टरहरू फ्रम मण्डला थिएटर फ्रम थिएटर होइन अनि अब धेरै कुराहरूले गर्दाखेरि जस एउटा जर्नी यहाँनिर आएर अब चाहिँ यस म कहीँ पुगेको छु जस्तो फिल भइरहेछ ओके सो मरिस्काजी हाउ इज थमन भण्डारी एज अ प्रड्युसर एज अ प्रड्युसर समटाइम्स हि इज भेरी इजी गोइङ काइन्ड अफ होइन त्यो चाहिँ अलिकति हि हेज टु बी आफ्नो त्यो प्लेसमा अलिकति किन भन्दा कचोटि दादाले चाहिँ म दादा आई कल हिम दादा होइन दादाले चाहिँ कचोटि आफूले एक्सप्रेस गर्न खोजेको कुरा चाहिँ अब कतिचोटि चाहिँ सिधै भन्सिन्छ कतिचोटि चाहिँ अलिकति मान्छेलाई हर्ट होला कि भनेर अलिकति त्यसलाई हल्का पोलिस गरेर भन्सिन्छ त्यसले गर्दा चाहिँ पिपल टेक हिम फर ग्रान्टेड एट टाइम्स विच आई थिङ्क हि सुड इम्प्रुभ इट नत्र भन्ने चाहिँ एकदम स्विट लाइक भेरी केयरिङ So I also heard you are a psychologist, child psychologist, is it? Well, not psychologist. I'm not wrong. Yeah. Well, I studied. Yeah. So you understand psychology as well? A little, yeah, definitely. So movie garne kram ma huncha ni aba ali diplomatic hunu parcha bhanchan haina heroines haru hero haru even all the huncha ni supporting actors and everyone yaha chai kati ko diplomatic hununthyo yo question yaha lai haina thaman ji lai sodna chahanchu because she is a psychologist huncha ni aru ko psychology bujhera waha le kati ko aafu chai agadi pachadi badhnu hunthyo एकजना एज एन एक्ट्रेस उहाँले अब त्यो मैले चाहिँ कहिले पनि फिल भएन कि एक्टिङभन्दा पछाडि उहाँको के चिज छ मैले त्यो चिजलाई चाहिँ अलिक मैले त्यो बुझ्नु पनि सकेन हजुर वेन सी गट टु द क्यामरा ऊ आफ्नो काम उसले मजाले गर्छ फेरि कस्तो हुन्छ भने क्यामरासँग मैले चाहिँ फेस गर्ने होइन नि त त्यो डिरेक्टरले गर्ने पार्ट छ मेरो कुरामा चाहिँ होइन मेरो कुरामा चाहिँ भने त उसले जसरी मलाई अघि मरिस्काले भन्नुभयो आई कल हर सिस्टर होइन हामीमा तिमी पनि चल्छ किनभने मेरो सानो बहिनी हो नि त म बहिनी तिमी पनि भन्छु नानु भन्छु स्पेसली अझ म नानु भन्छु लाइक यु होइन नानु नै भन्छु म प्राय गरेर अब काम गर्दाखेरि दाजु बहिनी भयो अनि अब सेटमा गएपछि प्रड्युसर एक्ट्रेस सो प्रड्युसर साहब भनेर बोलाउनु हुन्थ्यो कि कहिले पनि नै ओके सो मरिस्काजी एकदम हुन्छ नि यहाँलाई त अब यु ह्याभ बिन विथ अ क्यामरा होइन यु ह्याभ बिन फेसिङ अ क्यामरा फर सो लङ होइन तर अरू मुभी र यो मुभी गर्दा फेरि डिफ्रेन्स के पाउनुभयो डिफ्रेन्स जुन मेजर डिफ्रेन्स छ द्याट इज आइम सरी बट इट्स क्लासिफाइड जबसम्म मुभी रिलिज हुँदैन आई क्यान नट एक्चुली टक अबाउट इट द मेजर डिफरेन्स तर अपार्ट फ्रम द्याट फेसिङ द क्यामरा बिङ अन द क्यारेक्टर डुइङ माई पार्ट हुन्छ नि इट वाज अल द सेम त्यही हो ठाउँ फरक थियो हामी अब काठमाडौँमा कहिलेकाहीँ अरू ठाउँमा सुट गरेर हुन्थ्यौँ नि योपालि चाहिँ प्युठानमा वान होल मन्थ वी स्टेड देयर अनि त्यहाँ चाहिँ अब गयो भने हराउँदैन मजाले घुम्न सक्छ सल्यान प्युठान दाङ भनेपछि पश्चिमाञ्चल या उतातिर हजुर स्वर्गद्वारीसम्म कतिको घुमियो कतिको रमाइलो फन पार्टहरू कतिको भयो यो सुट गर्दा फेरि मैले थाहा पाएन he was very busy managing everything maile say on behalf of all the actors and crew member bhanu parda say we did visit so many places almost
almost every day the shift hunthyo, but then week ma 2-3 times we used to change location, kahile kata kahile role pati ra janthyo kahile etta tyo ek chota kun daara bata kata kata gaera arke dam side tira kahile uta mathi gaun ma, so ramailo bhathyo dherai thaun ga, swargadwari pani gayo ghumna matra bhanera pani, okay, dogna lai hajur, okay, dogera first ma yale chai tei magnu hola, please mero film chal dios. Film to definitely kaam gari sakepachi like ramrai hos bhanne huncha haina tara testo ke magina ami just eso heryo haina ramailo lagyo tya basyo action mandes sandir heryo ani dada ro isin thaina tetikhera chai hami tin jana keti haru ma sandhya anupama ani bijay baral ji hami char jana gako thyo hajur okay aba ke sajai dine ho ta wahan le set chhorera janu bunk garnu bhayo haina hamro off thiyo tei bhayera okay tedi era baje haruko matra shoot thiyo ani we girls decided like let's go or at least let's have somebody ek jana koi bhanera ani bijay baral ji khasma badini lai ek choti swargadwari pathai diyo bhanne plan thiyo hajur स्वर्गद्वार में इंट्री छैन नि त हजुर अनि त्यही भएर बदिनीलाई एकचोटि स्वर्गद्वार भेट्नु पठाइदियो भनेर एकदमै ओके अब लेट्स गेट इन्टु दि मुभी पार्ट हैन पण्डित बाजेको लौरी हैन पण्डित बाजे को हुनुहुन्छ उहाँको लौरीले के गर्ने हो मलाई चाहिँ त्यो कता कता नाम सुनिसकेपछि मलाई के याद आयो थाहा छ बच्चा बेलामा एकदम फेरी टेल स्टोरीजहरू सुन्ने नि त त्यो लौरीले गर्दाखेरि झन् देयर युज टु कम द सिरिज कम सकालाको बुम बुम भन्ने जसमा चाहिँ त्यो स्टिक पेन्सिलले लेखेर आउँथ्यो नि होइन सो यस यो मुभीमा पनि लौरीले केही जादु गरेको छ कि के हो वाट इज इट अल अबाउट लौरीकै जादु हो यो फिल्ममा खास गरेर पण्डित बाजेको जुन लौरी छ त्यही लौरीकै स्टोरी भेरिएसन त हो नि ओके अब यो अब त्यो लौरीले के गरेको छ भन्ने कुरा हेर्नुको लागि त साउन्ड चार कुर्नुपर्छ होइन तर एकदम सर्टमा भयो मुभी चाहिँ के भएर मैले अलिअलि सोसियल मेसेज जाने मुभी भनेर त अलिअलि पढेँ होइन थाहा पाएँ ट्रेलर पनि हेरेँ थाहा पाएँ होइन तर बिसाइड द्याट यो मुभीले होल्ड चाहिँ के गर्छ यो मुभी अलिकति सोसियल कजलाई पनि उठाएको छ क्या जस्तो हाम्रो पश्चिम रिजनतिर यु नो भेरी वेल द्याट कि अब तिमी पनि त्यही ठाउँको भएपछि तिमीलाई थाहा छ होइन एन्ड इभन वादी कल्चरको बारेमा त तिमीलाई राम्रोसँग थाहा छ होइन अब यो वादी कल्चरमा पनि कस्तो हुन्थ्यो भने अब हाम्रोतिर इभन म हाम्रो दाङतिर पनि त्यस्तो हुन्छ क्या अनि यो ठुलाबडाहरू चाहिँ धेरै हदसम्म के गर्ने भने आफूलाई चाहिँ हिरो बनाउने दिउँसोको टाइममा चाहिँ अनि बेलुका बेलुका भयो भने अनि बदिनीहरूसँग चक्कर चलाइदिने कि उनीहरू चाहिँ हो त्यो त्यो टाइप्सको एउटा स्टोरी हो यो चाहिँ पण्डित चाहिँ पण्डितको ड्युअल क्यारेक्टर छ कि यसमा उसले राम्रो पूजा पनि गर्छ त्यो चिजमा पनि ऊ फेमस छ त्यो पण्डित अनि सेकेन्डरी त्यो ट्रेलरमा पनि देखाइएको छ अनि ऊ वादीको बुढीसँग पनि जान्छ एन्ड देन अब त्यही चिजले चाहिँ अब उसको लाइफमा अब्स्ट्याकलहरू आउँछन् अनि त्यही चिजलाई चाहिँ तर यो एक्चुअली यो फिल्म हेर्नुपर्ने किन पनि हो भने वादी कल्चरमा बदिनीहरूले भोगेको पीडा वादी समुदायहरूले अहिलेको जेनेरेसनमा अहिलेको यो युगमा आउँदा पनि त्यो खालको अझै पनि छ क्या कुनै ठाउँहरूमा त्यो चिजलाई चाहिँ हामीले एउटा कमेडी वेबाट एउटा त्यसलाई चाहिँ जस एज अ गुड वेबाट चाहिँ त्यसलाई प्रेजेन्ट गर्ने कोसिस चाहिँ गर्दैछ ओके सो अब नेपालमा त वादी कल्चरको बारेमा कतिजनालाई त थाहा पनि छैन होला होइन वादी कल्चर हुन्छ नि वादी कल्चर नहुनु वादी इज नट अ कल्चर डोन्ट यु थिङ्क सो मरिस्काजी आई थिङ्क इन अ वे इट इज एक्चुली किन भन्दाखेरि यो एउटा सर्टन कम्युनिटी छ जुन चाहिँ नि मैले फ्यु विक्स ब्याक मात्र नथिया भन्ने नोभल पढेर भएको थिएँ होइन त्यसमा चाहिँ यो वादी समूह सोसाइटीकै बारेमा छ सो चाहिँ के छ भन्दा त्यो बुकमा पनि छ एट द सेम टाइम मैले सुनेको पनि कुरा हो इन्डियाबाट सर्टन कम धेरै वर्ष अगाडि चाहिने जुन चाहिँ नि राजघरानामा काम गर्ने भनौँ न कामभन्दा पनि डान्स गर्ने गाना गाउने लेडिजहरू कुनै त्यस्तै चाहिँ नेपाल आएर बसेपछि एउटा फर्म भएको कम्युनिटी भन्ने छ होइन अनि यसलाई चाहिँ म कम्युनिटी नै भन्छु बिकज उनीहरूको अपब्रिङ्गिङ नै यस्तो हुन्छ कि सानो बेलादेखि घरमा नर्मली हाम्रो के हुन्छ हिन्दू सोसाइटीमा बिएड नेपाल इन्डिया हिन्दू सोसाइटी जेनरलमा छोरा भनेपछि गुड थिङ बिग इस्यु लाइक बिगी भनेर हुन्छ नि एकदम ह्याप्पीली उनीहरूले त्यसलाई या एन्ड वेलकम गर्छ भन्दाखेरि वादी कम्युनिटीमा चाहिँ इट्स अ गर्ल चाइल्ड जब छोरी जन्मिन्छ दे आर ह्याप्पी किनकि ओके अब फ्युचरमा चाहिँ ढुक्क हुने भयो हुन्छ नि द्याट आई गट टु नो एकदम डिपली चाहिँ नि नथिया नोभलबाट होइन सो छोरी जन्मेपछि उनीहरू खुसी छोरालाई चाहिँ बरु लाइक जे खाऊ जे गर छोरीलाई चाहिँ सानैदेखि राम्रो लुगा राम्रो खाना दिने टक्क पारेर त्यो टाइपको छ कि सो सानोदेखि नै त्यो हुने भएर यसलाई समुदाय नै भन्नुपर्छ किन सानोदेखि नै उनीहरूको अपब्रिङ्गिङ नै ठुलो भएर चाहिँ यु आर गोइङ इन टु प्रोस्टिट्युसन भन्ने नै हो अल्टिमेट उनीहरूको गोल नै
बिहा गर्ने होइन, तिमी चाहिँ ठुलो भएर चाहिँ तिमी यही गरेर चाहिँ तिमीले हामीलाई पाल्नु छ भन्ने कुरा. ओके, अलराइट. बट बिफोर यु हुन्छ नि प्रड्युसिङ दिस मुभी हुन्छ नि, यहाँले थाहा पाउनु भएको थियो कि थिएन थमनजी होइन, बादी स यो जुन कल्चर छ यसलाई यसलाई चाहिँ ब्यान गर्नुपर्छ, यसलाई स्टप गर्नुपर्छ भनेर चाहिँ देयर इज दिस अर्गनाइजेसन है बादी. I just forgot the name because I have worked a lot with that organization. I know. Wow, ekjana hamro sabhasad pani hununcha aile. Tei community bata. Hajur. Ekchoti yaha siya darbar ma dharpagad pani bhako thiyo ke. E hajur hajur. Yo tyo ekdamai tyo thulo issues bhako thiyo ke tyo. Tyo ekdamai thulo issues thiyo. Even I like I said tyo novel mai cha. Petticoat lagaera bhanu na inners matra lagaera chaina literally singa darbar ko baira pati nai dharna nai basera ekdamai thulo issue news purai bhako thiyo. Hajur. The first page bhi cha tyo novel ko. Oh my god, that means everyone should go through the novel, eh? You know, yeah, everyone really must read it. It's very important that we go through the novel, right? Exactly. So, kati dherai culture haru cha Nepalma, esto lukeko culture haru bhanum na, huncha ni jastai cha kunai kunai yo sanskar sanskriti lai cha stop garnu parne cha ni kunai lai cha flourish garnu parne cha, haina? So, let's get into the role. Yaha ko role ke cha movie ma? Mero chai aba one of the Pandit Baje ko chori. Okay. Yeah. Because there's so many Pandit Baje in the movie. So one of the Pandit Baje ko chori, and this is very very innocent, lovely, and cute, to soji and creative. Mm-hmm. Yeah. Just to Mariska chin testo. Ali Ali, I don't know. Okay, so we shall talk more about Pandit Baje ko lorry aile ko lagi bhane chai, we shall move on towards our very first commercial break. Do not go anywhere, we shall be right back. Well, yes, done with our very first commercial break. Welcome back, people. You are still watching in Jhankar Live Show, a presentation of Bindavashini Music Private Limited. I am Shrinkhala and I am not alone. I have very merilicious Mariska Pokhrel and ekdam hatta khatta jango khai lagdo jan bhayeko Mr. Thaman Bhandari. Welcome back once again. Thank you. Let's get back to Pandit Baje ko lauri haina. Aba direction ko part ko kurakani garau. यहाँले डिरेक्सनको लागि दिनुभयो हाम्रो मिलनजीलाई, दीपक ओली दीपक यस दीपक ओलीजीलाई होइन. कस्तो रह्यो यहाँको एक्सपिरियन्स उहाँसँग? दीपक ओली आफैमा एकदमै ट्यालेन्ट मान्छे, त्यो मान्छे अब भाइ पनि मेरो. अह, त्यो कस्तो मान्छे भने त्यति धेरै बोल्दैन तर काम गरेर चाहिँ देखाउँछ कि. उसलाई कुरा गर्नु आउँदैन, यदि उसलाई इन्टरभ्यूको लागि यहाँ बोलाउने हो भने बोल्नु सक्दैन जस्तो लाग्छ मलाई. साई नेचरको छ क्या एकदम. तर कामको लागि इज भेरी पर्फेक्ट. काम कसरी गर्ने भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ. एउटा होल मुभी 24 दिनमा कम्प्लिटली दुईटा गीत तिनवटा फाइट सँग सकाउँछ उसले 24 दिनमा. यस, सो यो मुभी चाहिँ 24 दिनमा हजुरको कम्प्लिट भएको. यस, सुटिङ कम्प्लिट भएको चाहिँ 24 दिनमा हो. अब पोस्ट प्रोडक्सनको एडिटको कुराहरु त अब आफै अब विचार गर्नु कि हाउ ट्यालेन्ट हि इज. र काहीँनिर पनि त्यस्तो लाग्दैन मलाई चाहिँ. उसको काममा कस्तो लाग्छ भने अब अहिलेसम्म उसको मुभी चाहिँ एउटा रोल्पा रोग, जति बेला उसले अस्कर कलेज पढ्थ्यो त्यति बेलामा चाहिँ कलेजको टिमले बनाएको एउटा मुभी थियो, त्यो चाहिँ उसले रिलिज गर्यो. हजुर. एन्ड देन उसको सेकेन्ड प्रोजेक्ट थियो कुम्भकर्ण, राम्रो बनाएको छ कुम्भकर्ण पनि. अनि त्यही बेलामा चिनेको मैले दीपकलाई, मैले उसको काम गर्ने तरिका, उसको काम गर्ने स्टाइल सबै हेरेँ. अनि उनीहरूसँग कन्सेप्ट थियो, महेश दबाडी हाम्रो स्क्रिप्ट राइटर, हजुर, उहाँ एकदमै राम्रो लेख्नुहुन्छ, उहाँले चाहिँ स्टोरी लिएर आउनुभयो. हजुर. अब हामी एकदमै क्लोज सबैजना, ल अब दाइ हामीसँग एउटा प्रोजेक्ट छ, डिरेक्टर पनि छ, स्क्रिप्ट पनि छ, के छ त स्टार्ट गरौँ न त. अब खोज्ने पालो चाहिँ हिरो हिरोइनहरूको हो, हिरो हिरोइनहरू पनि आँखामै छन्, गएर कुरा गर्नु मात्रै बाँकी छ. लेट्स स्टार्ट गरौँ भन्ने हुन्छ त गरौँ भन्ने सुरु गरियो. ए, त्यसरी सानोतिनो गफगाफमै स्टार्ट भयो. ओके, सो सन्ध्याजीलाई अनि त्यसपछि मरिस्काजीलाई सेलेक्ट गर्नको लागि चाहिँ कसको ठुलो हात छ, डिरेक्टरको छ कि प्रड्युसरको छ कि मेरो? अब वाइ मरिस्का वाइ सन्ध्या, मैले अघि पनि सोधेँ होइन. मरिस्कासँग मैले फर्स्ट टाइम भेटेको मिस्टर भजिनको सेटमा. ए, ओके, हजुर. सेटमा भन्दा नि अफिसमा, हाम्रो विशारदजीको मुभी. हजुर, त्यो अफिसमा मरिस्कालाई मैले फर्स्ट टाइम भेटेको थिएँ. यो कुराहरू महेशले गरिराख्थे सन्ध्यासँग चाहिँ, महेशले कमलेको बिहेमा काम गरेको उसको स्क्रिप्टमा. अनि उसले सन्ध्याको विषयमा पहिल्यैदेखि कुरा गरिरहेको थियो कि यो क्यारेक्टरमा सन्ध्यालाई चाहिँ बदिनी बनाउनुपर्छ होइन. अब उसले
त्यो उमा गर्नुसक्छ सन्ध्यालाई चाहिँ गर्नुपर्छ भन्ने कुरा भइरहेको थियो. अनि हामी फेरि अर्को पण्डितको छोरी खोजेको थियौँ. अनि पण्डितको छोरी पनि महेशले नै हो. मरिसका राख्दा हाम्रो स्टोरीलाई एकदमै म्याच गर्छ भनेपछि अनि म फर्स्ट टाइम मरिस्कालाई भेट्नु चाहिँ यो हाम्रो मिस्टर भर्जिनको अफिस विशारदको वर्ल्ड वाइड फिल्म्समा पुगेको थिएँ. नर्मल्ली कन्भर्सेसन भयो. त्यस दिनपछि अब दाजु बहिनी भएपछि अनि हामी लड्न थाल्यौँ. सो फर्स्ट मिटमै ओके भएको हो त कुरा गर्ने होइन, उहाँहरूको पहिलेदेखि कन्भर्सेसन भयो हैन हजुरहरूको चाहिँ लाइक यस मोइस्का इज ओके फर मी सन्ध्या इज ओके फर मी एज अ प्रोड्युसर. उनीहरूले चाहिँ के गर्दियो भने सबै कुराहरू स्टोरी सबै मरिस्कालाई भनिसकेको थियो महेशले. यस्तो यस्तो खालको कन्सेप्ट छ, यसमा अलिकति डिफ्रेन्ट मरिस्काको यो मुभीमा एकदमै डिफ्रेन्ट क्यारेक्टर छ क्या, त्यो साउन्ड चार पछि नै थाहा हुन्छ. एकदमै डिफ्रेन्ट छ अनि यस्तो क्यारेक्टर मरिस्काले प्ले गरेको पनि छैन अहिलेसम्म. अनि त्यो भइसकेपछि उनीहरूको कन्भर्सेसन भएको थियो, उनीहरू अलमोस्ट ओके भइसकेको थियो अनि मलाई भेटाइदिएको. ओके, सो मरिस्काजी जब उहाँहरूले अप्रोच गर्नुभयो होइन, सो वादीको विषयमा लिएर चलचित्र बन्दैछ, अब यो गरौँ कि नगरौँ भनेर त्यो हुन्छ नि 50-50 खालके त्यो एउटा भावना आएको थियो कि थिएन, र सँगसँगै अब ल्या गरिदिने हो भन्ने भयो कि के भयो? ओके, मलाई चाहिँ कस्तो छ नि अब सुरु दिनदेखि नै आई अलवेज वान्टेड टु डु डिफ्रेन्ट क्यारेक्टर. त्यो चाहिँ कस्तो हुन्छ नि एउटा अलिकति आई थिङ्क त्यो कुरामा चाहिँ अलिकति लकी पनि हुनुपर्छ टु गेट सच स्क्रिप्ट. अनि मैले जुन केमा तिम्रो होइन र गरेँ सबले ह्याड टु गरेँ तिनीहरूमा चाहिँ अलिक मोडर्न गर्ल काइन्ड अफ छ. त्यसपछिको सिमिलर क्यारेक्टर आएको मैले गरिनँ मुभी. एक्चुली आई वाज वेटिङ फर इट, लम्फू कुस्माको केटीको क्यारेक्टर. देन आई वाज डुइङ मिस्टर भर्जिन, हाम्रो त्यतिखेर वर्कसप चलिरहेको थियो, त्यतिखेर नै हाम्रो कुरा भयो. अनि महेशजी र दिपकजी चाहिँ अलरेडी त्यो टिममा पनि हुनुहुन्छ, सो द्याट वे इट वाज इजी. जहिले वर्कसप भएपछि अलिअलि टुक्रा टुक्रा गरेर सुनाइरहनुहुन्थ्यो. अनि मलाई चाहिँ आई वाज एक्चुली इन्ट्रेस्टेड, त्यो सुन्दैखेरि चाहिँ नि आई सेड ओके या आम रेडी टु डु इट, किन भन्दा खोजेको जस्तै पनि पाइरहेको थिएँ अलिकति अलग अलग फरक क्यारेक्टर. सो या सुरु बेलादेखि नै मलाई चाहिँ मन चाहिँ थियो, तर आफ्टर लिसनिङ टु होल स्क्रिप्ट देन आई सेड ओके. ओके, सो त्यो चाहिँ यहाँहरूको पाटो भयो होइन त. अब चाहिँ अलिकति पण्डित बाजेको लोहरीबाट अलिकति सानो ब्रेक लिएर होइन, लेट्स डु समथिङ. आई हेभ समथिङ समथिङ हियर अन दिस इनसाइड द कप. दिस इज नट, दिस इज समथिङ. ओके, दिस इज नट समथिङ रे. ओके, सो यहाँ चाहिँ मैले पण्डित बाजेको लौरीलाई नै हुन्छ नि समेट्ने केही शब्दहरू लेखेको छु होइन, केही वर्ड्स आई हेभ पुटन अन सम वर्ड्स इन इट. सो यहाँहरूले चाहिँ एक एकजना गर्दै यसलाई चाहिँ एक्ट गर्नुपर्छ है त. ओके, लेट्स स्टार्ट विथ मरिस्का पोखरेल. यहाँले चाहिँ चोली तुना, यु हेभ टु एक्ट इट. हाउ डु यु डु इट? थमनजीले गर्नुहुन्छ बाजेको. ओ माई गॉड, बाजेलाई बाजे पर्थ्यो. बाजेको बाजेकोलाई कसरी गर्छ? बाजेकोलाई कसरी गर्ने? कसरी एक्ट गर्छिन्छ बाजे? अब अहिले नै बाजे जस्तै छ, यसलाई एक्ट भनेर बुझ नि त. नै हजुरले एक्ट गर्नै पर्छ, यु क्यान नट बी क्लेभर. कम अन, बाजेको एक्ट. अब म एक्टर होइन है, लेट्स सी इफ यु क्यान बी अ गुड एक्टर. प्लिज हेरिराख्नु भएको छ भने यसो मेरो बारेमा पनि सोच्नु होला होइन. हाम्रो मुभीको नाम पण्डित बाजेको लौरी भनेर त्यस्तै के एक्ट गर्दैछ. पण्डित बाजेको लौरी, पण्डित बाजेको बाजेको मात्र गर्छिन्छ उहाँले. नाति कहाँ जान लायो भनेर हेरिरहनु भएको छ होला होइन? खोइ त्यही त हो नि. एक्ट गर्छ भने म भएको बाजे कस्तो गर्थ्यो थाहा छ? गर्थ्यो होला कि निहुरेर. अब फिल्म साउनको 4 गते हलमा लाग्दैछ, सपरिवार हेर्न जानु. ओके, लेट्स गेट ब्याक टु मरिस्काजी वन्स अगेन. हजुरले लौरी लौरीलाई कसरी एक्ट गर्नुहुन्छ? एक्टै गर्नु पऱ्यो कि लौरी भनेर? लौरी
ओके भर्खर थमनजीले के गर्नुभएको थियो थाहा छ लौरी गर्दा खै देखाइदिस नि त ओके पण्डित हजुरले पण्डित गर्नु पऱ्यो हो ओम मङ्गलम विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षाय मङ्गलाय तनु हरि खतरा हो नि अब हर नेम इज जानकी अन द मुभी होइन मरिस्काजीको त्यही भएर अब जानकी जानकी लाइक कसरी आई जस्ट से जानकी द्याट वाज नॉट जानकी द्याट वाज जानकी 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 मिन्स रामको बुढी शी विल डु इट रामको बुढी इज नॉट जानकी यस ओ माय गॉड हैन दाई रामको बुढी सीता जनकको बुढी जनकको बुढी जानकी यस जानकी भनेको त आमा जनकपुरको त्यतिखेरको रानी हो हैन जानकी ओके या सो हजुरले एक्ट गर्नु पर्दा जानकी भनेर जानकी अफटेरो के दा है गर्नु ल हस् म खालि म धेरै गर्नै सक्दिनँ के गर्ने फेरि क्रिटिकल सिचुएसन पास पास ल हजुरको एउटा डायलग भनिदिनुहोस् न त फिल्ममा एकदमै चित्त बुझेको भन्न मिल्दैन एउटा कुनै डायलग भन्नु मिल्दै मिल्दैन स्टोरी रिभिल हुन्छ यस्तो खतरनाक क्यारेक्टर डायलग नै भन्नु मिल्दैन ए हो र त्यो एभ्रिथिङ सी डज ओर हुन्छ नि त्यो एकदम मरिस्काको एक बोली सुन्नुको लागि साउन्ड 4 गति कुर्नुपर्छ अबाउट जानकी है ओ दुईजना मिल्दैको अलराइट सो अब हजुरको क्यारेक्टर त अब पण्डितको छोरी होइन त्यस्तो खालको क्यारेक्टर छ हजुर रियल लाइफ र त्यो रियल लाइफमा जुन त्यो मुभीको क्यारेक्टर अनुसार होइन हजुर उस्तै हुनुहुन्छ कि डिफ्रेन्ट हुनुहुन्छ बिहेभियर्समा चाहिँ भनौँ न समवट सिमिल्यारिटिज छ डेफिनेटली बट देन त्यो आउटलुक एन्ड उसको पर्सोनामा चाहिँ अलिकति डिफ्रेन्स डेफिनेटली छ हजुर उसको भनौँ न उसको स्वभावमा चाहिँ केही हदसम्म मिल्छ डेफिनेटली ओके ओके पण्डित बाजेको लौरीकै बारेमा हामी कुराकानी गरिरहेका छौँ होइन तर अलिकति पण्डित बाजेको लौरीलाई चाहिँ अलिकति साइडमा राखेर होइन लेट्स टक अबाउट मरिस्काजीको पहिलाको मुभीहरू इट युज टु बी इट वाज चप्पली हाइट टु लम्फु के म तिम्रो होइन र होइन सो मुभीमा चाहिँ कसरी हुन्छ नि यु बिङ एउटा चाइल्ड साइकोलोजिस्ट होइन मुभीमा आउँछु भनेर कसरी सोच्नु भयो सानोदेखिको एउटा थियो ममा चाहिँ होइन एक्ट्रेसै हुने भन्ने चाहिँ थिएन बिकज आई वाज टु यङ बट दिस ड्रिम वाज इन साइड अफ मी वेन आई वाज लाइक 2-3 इयर्स ओल्ड त्यतिखेरदेखि अनि म जापानमा हुँदा पनि आई डिड फोटोसुट्स होइन पछि नेपाल आएपछि चाहिँ आई वेन्ट फर अडिसन्स फेसन सोजको लागि अनि फ्यु प्रोजेक्ट्सको लागि गट सेलेक्टेड अनि त्यसले गर्दा चाहिँ अलिकति कन्फिडेन्स पनि बुस्टअप भयो देन आई थट लाइक वाइ नट लेट्स डु इट भनेर गर्दै गयो गर्दा गर्दा चाहिँ आई रियली गट टोटली इन्टु इट लाइक हुँदा हुँदा अहिले म भनौँ न म्युजिक भिडियोतिर पनि डिरेक्सनको पाटोतिर लागिरहेको छु होइन बिस्तारै त्यो प्यासन चाहिँ इट गट डिपर इन मी हजुर ओके सो गर्दा गर्दै यहाँले 3-4 मुभी त अब अलरेडी भइसक्यो मतलब 3 मुभी रिलिज भइसक्यो 3 इज येट टु कम वान इज डन हाम्रो श्रावण 4 गते पण्डित बाजेको लौरी भदौ 1 गते मिस्टर भर्जन भदौ 29 गते सालिकसको भेनाको ओ माई गड ब्याक टु ब्याक 3 मुभिज होइन कस्तो हुँदो रहेछ यो एकदम धेरै हेक्टिक हुँदैन स्केजुलमा नो द थिङ इज सुटिङ त डेफिनेटली त्यो एउटा ग्यापमा हुन्छ नि त बट देन रिलिज डेट चाहिँ नि त्यस्तै त्यस्तै जुड्न आयो थ्याङ्क गड 1-1 महिनाको ग्यापमा आइरहेछ र आम ह्याप्पी तर त्यतिखेर चाहिँ यस्तो हो हेक्टिक भन्दा पनि त्यही एउटा सडन टाइम छुट्याएको हुन्छ सुटमा पनि होल टाइम यो नट देयर नि त यु ह्याभ युर ओन सेफ्ट अनि रेस्ट गर्ने टाइम पनि हुन्छ सो त्यस्तो हेक्टिक त हुँदैन ओके सो प्रड्युसर साहब अब चाहिँ पण्डित बाजेको लौरी पछि के प्लानिङ्सहरू रहेको छ हजुरको यो फर्स्ट प्रोडक्सन होइन अहिले पण्डित बाजेको लौरी चलिरहेछ सबभन्दा पहिला त हजुर होइन त्यस पछाडि पनि लौरी चल्छ साउन 4 अहिले पण्डित बाजेको लौरी भन्दा अरू केही चल्नु सक्दिनँ दिमागमा त्यही पण्डित बाजेको लौरी नै चलिरहेछ अब लौरी चलिसकेपछि अनि अरू कुराहरू छ प्लानहरू छ अब लेट्स सी पहिला यो चिजलाई चाहिँ
अडियन्समा लगेर पहिला एउटा राम्रो रिभ्यू ल्याउँ एन्ड देन अब अरू कुराहरूको फेरि पछि गफ गरौँला भइहाल्छ भनेपछि उहाँले चाहिँ आफ्नो कुरा खोल्न चाहनु भएन भनेर हामी बुझ्नु पऱ्यो होइन त त्यस्तै त्यस्तै मिलाएर बुझ्नु पऱ्यो हामीले यो खोल्नु नचाहेको भन्ने चाहिँ मिल्दैन यसलाई हजुर अब अहिले पण्डित बाजेको लौरीमै फोकस भएको भएर हजुर अहिले त खालि लौरी मात्रै चलाउने हो हजुर त दाङमै जन्मिनु भयो दाङमै हुर्किनु भयो जन्मिन चाहिँ प्युठानमा प्युठानमा जन्मिनु भयो दाङमा हुर्किनु भयो यहाँले त वादी सोसाइटीको बारेमा केही हदसम्म बुझ्नु भएको थियो सुनेको चाहिँ थिएँ मैले त्यो हाम्रो स्टोरी नै फेरी टेल स्टोरी हो कि सुनिएको समाजमा यस्तो हुन्थ्यो अरे भनेर सुनिएको कथालाई प्रेजेन्ट गरेको हो मैले आफैले त्यो चिजहरूलाई चाहिँ मैले आफ्नै आँखाले चाहिँ भोगेको देखेको चाहिँ छैन छैन सो यहाँले चाहिँ अब यो वादी सोसाइटीको वादी कम्युनिटीको चाहिँ यो हुन्छ नि मुभी हो भनिसकेपछि त्यो ठाउँमा गएर एकचोटि हेर्ने सिक्ने केही प्रयास गर्नुभयो If I were doing that, if I were given Badini ko role, definitely malai te garnu pardhyo nai hola jasto lagcha kehi hadsamma because te rahan sahan boli chali te body language ko lagi pani but then I was given Pandit Baje ko chhori ko character so te Pandit Baje ko chhori ko character ko lagi chai maile Kathmandu ma nai homework gareko chai ho ओके सो काठमाडौँमै आफ्नो घरमै हामीले पण्डित बाजेको छोरीसँग गएर रहन सहन केही गर्नुभयो कि सिक्नु मैले हेरेर अनि कस्तो हुन्छ भने बेसिकली फर्स्ट अब क्यारेक्टर डेभलपमेन्ट त त्यो स्टोरी वाइज के खोजेको छ त्यो त आफूले नै गर्ने हो होइन तर त्यो अपियरेन्सको लागि अनि उसको बडी ल्याङ्ग्वेजको लागि चाहिँ नै जस्तै पूजा लिटरली घर घरमा पूजा गर्ने बाजेहरूको छोरीहरू जो हुनुहुन्छ उहाँहरूको चाहिँ कस्तो लुगा लाउनुहुन्छ त कसरी किनकि नर्मली दे अब यस्तो छ बाजेको छोरी भन्ने बित्तिकै मान्छेहरूलाई एकदम ढकेको लुगा त्यस्तो अहिलेको जमानामा त्यस्तो छैन बट हामी उता प्युठान गएर सुट गर्ने भएको भएर चाहिँ आई ह्याभ द्याट थिङ इन माई हेड अनि बडी ल्याङ्ग्वेजदेखि लिएर हेयर त्यो आउटर अपियरेन्सको लागि चाहिँ आई डिड माई होमवर्क क्यारेक्टराइजेसन चाहिँ मैले आफैले नै स्टोरी स्क्रिप्ट पढेर चाहिँ अनि घरमै ओके प्रड्युसर साहबले कतिवटा जिल्ला घुमाउनु भयो हाम्रो सबै यहाँबाट जाँदाखेरि काठमाडौँदेखि प्युठानसम्मको सबै जिल्ला पर्छ मैले पुरै घुमाएँ बाटो बाटै अनि त्यहाँ पुगिसकेपछि अभियसली दाङ पर्यो अनि रोल्पा पर्यो प्युठान पर्यो अनि अब पण्डितको छोरीहरू अभियसली स्वर्गद्वारी जानुभयो उहाँले स्वर्गद्वारी गरे नि धेरै कुरा सिकेर आउनुभयो पण्डितको बारेमा यहाँले काठमाडौँ र रोल्पा प्युठान किनभने रोल्पा प्युठानको मानिसहरूले चाहिँ काठमाडौँलाई नेपाल भन्छन् कि होइन सो नेपाल र रोल्पा प्युठानमा चाहिँ के डिफ्रेन्स पाउनुभयो पक्कै पनि यति डिफ्रेन्स त हुनसक्छ कि यहाँले इन्फ्रास्ट्रक्चर वाइज फेसिलिटिज वाइज त डिफ्रेन्स पाउनु भएन तर बिसाइड्स हुन्छ नि दोज थिङ्स के डिफ्रेन्स पाउनुभयो That's a very good question. Thank you for asking me that. Mata ek mahina basunjel I was given my own separate room haina. Tya basta kheri ma chai kasari I had like piles of my book. Ma chai books haru padhiraeko huncha. Book padhne dauran ma ani movie ko mero shoot nabhako bela ma free bhako pra so room mai hunthe. Evening time I used to go walk around haina. So difference major difference if I have to sum whole thing up ekdam chhotkari ma bhannu parda chai Kathmandu ma maile paeko chai yaha ke chha भित्ताहरू एकदम नजिक छन् तर नाताहरू टाढा छ त्यहाँ चाहिँ मैले पाएको भित्ताहरू एकदम टाढा छ भित्ता टाढा इन द सेन्स हाम्रो होटलबाट लिटरली अर्को घर उता कता दुई तिनवटा खेत पछाडि हुन्थ्यो कि हावाहुरी चल्दा नि पुरै माटै भित्र आउने जस्तो त्यस्तो मतलब भित्ताहरू चाहिँ टाढा तर नाताहरू एकदम गाढा कि त्यो चाहिँ मैले समअप गरेको छ त्यो मेरो आफ्नो लाइन्स हुन्छ नि एक महिनामा मैले पाएको काठमाडौँको चाहिँ त्यो छ बुझ्नुभयो भित्ता चाहिँ नजिक नाता टाढा या उता चाहिँ नि भित्ता टाढा बट देन नाताहरू चाहिँ एकदम गाह्रो त्यो चाहिँ एउटा एकदम सिम्पल र सर्ट फर्ममा भन्नुपर्दा मैले पाएको छ त्यो नै हो अनि हजुरले भने जस्तै इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यहाँ भएको चिजहरूदेखि लिएर त्यो डेफिनेटली फरक त छ नै मान्छेहरू त्यही एकदमै हेल्पफुल नाइस स्विट अनि स्वच्छ छ वातावरण पनि ल्याङ्ग्वेजमा कतिको डिफ्रेन्स भन्नुभयो छ अलिअलि छ त्यस्तो ह्युज त छैन रोल्पामा त छ होला डिफरेन्स रोल्पामा छ बट देन रोल्पामा नै गएर सुट गर्ने टाइममा चाहिँ मेरो चाहिँ खासै थिएन पार्ट थोरै छ जुन चाहिँ नि मन्दिरमा छ त्यसले गर्दा त्यस्तो घुलमिल भएर त्यहाँको कम्युनिटीसँग पढ्ने पार्टमा चाहिँ थिएन सो डिड यु ट्राई लर्निङ देयर ल्याङ्ग्वेज अर लर्निङ समथिङ फ्रम देम
त्यस्तो त छैन, त्यस्तो ल्याङ्ग्वेजभन्दा पनि केही केही बोलीचाली, जस्तै हामी काठमाडौँमा एउटा तरिकाले बोल्छौँ भने चाहिँ तराईतिर गर्ने केही केही वर्ड्सहरू मात्र फरक हुन्छ नि, त्यस्तै त्यस्तै मात्रै हो, त्यस्तो ल्याङ्ग्वेजै भनेर त्यस्तो फरक त छैन, फरक चाहिँ पाउनु भएन. ओके, अहिलेको लागि चाहिँ आई थिङ्क इट्स हाई टाइम वी गो एन्ड वाच देयर सङ. इट्स अलरेडी 5:48 हियर इन द स्टुडियो. हामी उहाँहरूसँग कुराकानी गर्छौँ 6:20. सो स्टे ट्युन्ड पिपल, वी हेभ so many things to talk about. Pandit Bajeko Lahori ko barema hami kurakani garchau, wahar ko upcoming project ko barema hami kurakani garchau. So ta hami overall huncha ni yaharla ekdamai dherai entertain garne chai hamro prayas rahane cha. Ailek lagi let's go and enjoy this amazing beautiful number from the movie Pandit Bajeko Lahori. We shall be right back. All right, well, that was interesting song. Ani tyo song ko chai behind the scene pani hamle yaha lai dekhayau, kina hamle dekhayau bhannu hola bhane. Just to let all of our audiences know कि movie बनाउँदाखेरि कति गाह्रो हुन्छ. हामीले एउटा गीत, एउटा मुभी, 3 घन्टाको मुभी हेर्छौँ, एउटा गीत 3 मिनटको गीत हेर्छौँ, तर त्यो गीत बनाउनको लागि, त्यो मुभी बनाउनको लागि कति धेरै दुःख गर्नुपर्छ, कति टेक लिनुपर्छ, कहिले के बिग्रिन्छ, कहिले के बिग्रिन्छ, होइन, कहिले लाइटको प्रब्लम देखिन्छ, हुन्छ नि, कहिले के को प्रब्लम देखिन्छ. सो यो सबै दुःख सुखहरू चाहिँ हुन्छ नि समेटिएर एउटा मुभी बन्छ, एउटा गीत बन्छ भनेर चाहिँ हुन्छ नि, जस्ट टु हुन्छ नि रियलाइज अल दिस थिङ्स. हामीले चाहिँ यो हामीलाई बिहा लाइक गीत नभएर हामीले बिहाइन्ड द सिनको त्यो पाटो चाहिँ यहाँलाई हामीले देखाएको थियौँ. आई होप यहाँलाई एकदम रमाइलो लाग्यो होला. अहिले एकछिन हामी गीत पनि हेर्नेछौँ. सो अहिलेको लागि लेट्स गेट ब्याक टु आवर गेस्ट. है, अब बिहाइन्ड द सिनकै कुराकानीहरू हामी गरौँ, होइन, यहाँले 24 दिनमा सकेको भन्नुभयो, अब यहाँको पार्ट चाहिँ कति दिनमा सकिएको थियो? म थ्रु आउट मुभी आम देयर. सो त्यही हो, रेगुलर 24 डेजमा 24 डेजै काम चाहिँ गरेको, होइन, बिचबिचमा लाइक 4-5 डेज सुट हुन्थ्यो, फेरि एक दिन ब्रेक, 4-5 डेज सुट, देन 1-2 दिन ब्रेक, त्यस्तै गरेर जस्ट आई वाज देयर थ्रु आउट द मुभी. ओके, एन्ड डेसम्म पनि. ऑलराइट, सो बिहाइन्ड द सिनको पार्टकै कुराकानी गरौँ, होइन, एकदम मेमोरेबल चाहिँ के थियो यहाँलाई, थमनजीलाई? अब मलाई त सबै कुराहरू मेमोरेबल नै लाग्छ नि, स्टार्टिङदेखि इन्डसम्म सबैको हार्डवर्किङ थियो, सबैजनाले राम्रो रिजल्ट निकाल्नु भएको छ, त्यो त मुभी हेरेपछि पनि थाहा हुन्छ. अहिले पोस्टमा बस्दाखेरि जति अहिले उहाँको टेन्सनहरू हुन्छ नि, काम गर्दाखेरिको पीडाहरू हुन्छ, अहिले पोस्टमा बसेर जब मुभी हेरिन्छ अनि त्यति बेला रिलिफ चाहिँ हुन्छ कि यस, मैले चाहिँ त्यति बेला जुन मेहनत गरेको थियो अहिले आएर चाहिँ देखिँदैछ. राइट, सो मरिस्काजी, एकदम मेमोरेबल हुन्छ नि मोमेन्ट के थियो मुभी सुट गर्दाखेरिको? ह्याप्पी मोमेन्ट्स डेफिनेटली लट्स, किनकि धेरै ठाउँ जान पायो, बुझ्न पायो, त्यस्तै I got to work with so many actors, जोबाट चाहिँ हरेकजनाबाट अलग अलग कुराहरू सिक्ने मौका पाएँ. फ्यु एक्टर्स चाहिँ मिस्टर भर्जिनको पनि हुनुहुन्छ, सो उहाँ नै हुनुहुन्थ्यो, त्यसले गर्दा चाहिँ उहाँहरूसँग भन अलिक लङ टाइम स्पेन्ड भयो नि त, मिस्टर भर्जिनको सुटको केही टाइम पछि नै उहाँहरूसँग फेरि भेट भएको थियो, सो लर्निङ प्रोसेस वाज देयर. ह्याप्पी थिङ्स त धेरै नै, एट द सेम टाइम म बिरामी पनि परेको थिएँ, द्याट इज एकदम अनफर्टेबल मोमेन्ट फर मी, किन भन्दा चाहिँ I was hospitalized पनि, होइन, ए हो र, के भएर? यतिकै अलिकति ब्लड प्रेसर लो, अनि मेरो चाहिँ स्ट्रेस, ज्वरो, अब काम, धपेडी है. ओके, दि वर्स्ट मोमेन्ट के थियो? रातभरि घुरेको हस्पिटलमा म, या सबजना चाहिँ उठेर, बिरामीहरू पनि उठेर बसे अरे. Not me, but I was passed out. I don't remember. तर मैले बिहान सुनेको कम्प्लेन्स इन द सेन्स लाइक सबैजनाले ग्रुपमा चाहिँ सबले दिइरहेको थियो कि पुडिस सब घुरेर यहाँ हस्पिटलमा आतंक मचाइरहेछ. ओके, हजुरको वर्स्ट मोमेन्ट चाहिँ बिरामी भएको बाहेक? वर्स्ट त त्यस्तो केही पनि छैन. यु क्यान नॉट बी डिप्लोमेटिक, कम ऑन. लिटरली केही पनि छैन. अब किन वर्स्ट के हुन्छ, हेल्थ कन्डिसन खराब भयो भने नै वर्स्ट हो जस्तो लाग्छ मेरो लागि चाहिँ. त्यो अपार्ट फ्रम द्याट काममा त्यस्तो वर्स्ट भन्ने हुँदैन, एभ्रिथिङ इज के भन्ने, अब लर्निङ प्रोसेस हो. ह्याप्पीली सबै कुरा, सबैजना ह्याप्पी भएर सेटमा काम भयो भने माहौलै अर्को हुन्छ, अनि भनौँ न सबै कुरा गाडीमा राखेर हामी होटलतिर जाँदा पनि हाँसी हाँसी रमाइ रमाइ गइन्छ, कहिलेकाहीँ केही कुरा तलमाथि भए तापनि एट द एन्ड अफ द डे फेरि होटल जाँदा गाना बजेछ, गाएकै छ, ताली बजाएकै छ, हाँसेछ. दोहोरी गीतहरू एकदमै बढी चल्थ्यो. ए हजुर, अनि दोहोरीमा चाहिँ हाम्रो लोकेन्द्र लेखक र भोलाराज सापकोटाको कम्पिटिसन हुन्थ्यो. ओके, हामीले इन्जोय गर्थ्यौँ. अनि अनि अनुपमा, अनुपमा. ओके, यहाँलाई चाहिँ कतिको गीत गाउन इन्ट्रेस्ट लाग्छ मरिस्काजी?
एकदम राम्रो गाउनुहुन्छ उहाँ. हो ल सुनौ न त चोली तुना नै सुनौ न त. अब टेलिभिजन स्ट्रिममा फर द फर्स्ट टाइम मरिस्काजीले गाना गाउँदै हुनुहुन्छ हाम्रो लागि र गानाको नाम नाम रहेको छ चोली तुना. ये चोली तुना त एकदमै फ्री मेरो भोइस भन्दा पनि आई विल सिङ एक लाइन जस्तै. बट आई क्यान सिङ अनदर सङ. ओके हुन्छ. चोली तुना पनि गाउँ पहिला आफ्नै होइन मुभीको. चोली तुना छोटो भो दिन दिन हेर्छु होइन आफैलाई चिन्दिन पुङ्कै नाचिदियो फर्स्ट कमर भाँचिदियो ल अर्को त्यसमा अर्को गीत अर्को गाउने दादा यस्तो हजुर. ओके ल म बिस्तारै बिस्तारै गाउँछु है त. बिस्तारै बिस्तारै डुब्दैछु तिम्रो मायाको सागर मम दुःख आँसु सबै बिर्सेर रम्न चाहन्छु तिम्रो न्यानो अङ्ग अङ्कालो मम खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म डुब्न चाहन्छु तिम्रै मायामा रम्न चाहन्छु म. Yay! Yay! I stopped because I wanted you to sing for me. You should know. Jala thasainas, they should know you sing well. Maile etikai andheri ma lauri chalako thie. Hoina? Malai thathaina eti ramro gauncha bhanera. Kasam literally thathaina. Maile andheri ma lauri chalako matrai ho. Maile chai YouTube ma euta interview ma chai sune thie Mariska le gana gaeko. Oh my god, hidden talent is, look at her, she's laughing. Alright, so अहिलेको लागि चाहिँ सी इज ब्लसिङ अनि हामी उहाँलाई जिस्काइरहेका छौँ. त्यो क्रमलाई हामी कन्टिन्यू गर्न चाहन्छौँ तर कमर्सियल ब्रेकको टाइममा. सो इट्स हाई टाइम वी मुभ अन टुवर्ड्स आवर भेरी सेकेन्ड एन्ड द लास्ट कमर्सियल ब्रेक. वी सेल बी राइट ब्याक, नट गो एनीवेयर. Alright, so yes, welcome back once again. हामी हुन्छ नि अफ द क्यामरामा पनि कति धेरै कुराकानीहरू गरिरहेका थियौँ अनि अब यो मुभीले कमायो भने के गर्ने, कस्तो गर्ने, च्यारिटी गर्ने कि के गर्ने होइन भन्ने हामी कुराकानी गर्दै थमदीले यसो नाइ नाइ गर्दै हुनुहुन्छ होइन. सो कमाएको जति चाहिँ केमा लगानी गर्न चाहनुहुन्छ प्रड्युसर साहब? पहिला ऋण तिर्ने. अनेस्ट आन्सर. होइन, पहिला ऋण तिर्ने, त्यसपछि केही गर्नुपर्छ समाजको लागि. केही गर्नुपर्छ, अफकोर्स समाजको लागि गर्नुपर्छ. पण्डित बाजीको लौरी बनाउनु पनि एउटा समाजको लागि राम्रो सन्देश दिनु हो. हजुर, यहाँलाई केही भन्नु मन छ? म त त्यही हो, यस्तो हो, इन्कम दादाले लिएर गइसिन्छ. सो दादाले अब जे जे प्लान गर्छ नि त्यसमा आफूले के सपोर्ट गर्न सक्छ, म चाहिँ त्यसमा जहिले पनि अगाडि रहनेछ. यसमा श्रृङ्खलाको के कन्ट्रिब्युट हुन्छ? मेरो कन्ट्रिब्युसन त धेरै हुन्छ. मैले अब मेरो सोसियल नेटवर्किङ साइटबाट गो वाच पण्डित बाजुको लौरी भन्छु फर्स्टमा. Yes. गरी हेरिहाल्नुहुन्छ सबैजनाले. अब हजुरले जे काम गर्नुहुन्छ त्यसपछि आएको प्रफिटबाट त्यसमा मरिस्काजीले भने जस्तो हेल्प गर्ने, सपोर्ट गर्ने, मोटिभेट गर्ने हजुरलाई टु मुभ इन टु द करेक्ट एक्सन, त्यही त हो नि होइन. सो अहिलेको लागि चाहिँ लेट्स प्ले अ गेम. दिस गेम को नाम चाहिँ रहेको छ, यो गेमको नाम चाहिँ रहेको छ, द नेम अफ द गेम इज के हुनसक्छ? नेभर हेभ आई एभर, है त. आई आस्क यु अ क्वेसन, यहाँहरूले चाहिँ एकदमै अनेस्ट भएर आन्सर दिनुपर्छ है त. नेभर हेभ आई एभर स्टोलन समथिङ फ्रम अ रेस्टुरेन्ट. थमनजी सोचिराख्छु छु यहाँले. नेभर नथिङ. ओके, never have I ever looked through someone else's phone without their permission. Tereko yali I haven't. Oh my god, ati hajur ati gyani hunudarecha tesbe. Never have I ever fallen in love at first sight. Saman ji pareko chu ko sanga first mamu sanga. Okay. Okay, we're just talking about simply love, Nita. Oh, it was easy for him to answer. Any other? Mama Sangha. Titi Matri. So, yeah, what's your name? Mariska Ji?
Love at first sight. Yeah. Chola. This to the first sight the ki okay personality mon pareko chha Danny ji ko Danny Denzel pa hamro actor jo hununcha bachcha bela ma wala here pachi chai oh like he's very good looking acting voice everything mon pareko. Okay. Aba yaha le sochu ma never have I ever danced in an elevator. I have. You have? Yeah, yeah. Ekle bhako bela ma chai yeah. हुन्छ नि किनकि म्युजिक सुनिरहेको हुन्छ होइन मान्छेसँग चाहिँ अलिकति एकदम वियर्ड हुन्छ कस्तो अब के हो भन्ने सोध्छ एक्लै भयो भने चाहिँ अब हेडफोन्स अन हुन्छ अनि त्यसपछि लाइक या हल्का छ ओके तर मैले चाहिँ पर्सनली आई हेभ नेभर सिन यु डान्सिङ मैले साँच्ची के भनेको मुभीमा पनि मैले न नदेखेको कमै हुन्छ है सो अब चाहिँ हामीले एकदम छिटो थमन भण्डारीज्यू प्रड्युसर साहब उहाँ नाच्नु भएको छ हौ अहिले एकछिनमा प्ले हुन्छ ए ओके हामी हेर्छौँ त्यसो भए Never have I ever cried in a public because of a song. You. China. Public ma kahile pani geet sunera runu bhako chaina. Yaha runu bhako cha. Ma. Public ma chaina. Chaina, okay. Never have I ever gone hunting. Hunting. You. Hajur ta cha. Cha. No. Hajur ta chaina. No. Okay. Never have I ever cheated on a test. एकदमै चोरेछु कसम हो यहाँ यहाँ लेखेर लगेर है अति नै चिट चोरेको छु पैसामा लेखेर नि त्यो चाहिँ गरेको छैन पैसामा चाहिँ गरेको छैन सर्ट यसरी फोल्ड गरेर मजाले चाहिँ लेखेर चाहिँ नाइन्थ क्लासको एक्जाम त पुरै चोरेको हजुरले चाहिँ सो प्राउडली कि म त यस्तो हुन्छ यु वोन्ट बिलिभ है तर आई वाज भेरी ब्राइट स्टुडेन्ट मेरो स्कुल लाइफमा मेरो पेपर चाहिँ लिटरली टिचर एकैछिन उता फर्क्यो बाहिर गयो भने म फर्स्ट बेन्चमा या जता पनि छु एकैचोटि घुमेर एक राउन्ड घुमेर मका आइपुग्थेँ त्यस्तो हुन्थ्यो मेरो चाहिँ लिटरली पेपरै लिइदिने कि साथीहरूले ओ माई गॉड एउटा मात्र छ भने त हिम्मत गर्थेन किनकि क्वेसन पेपर हुन्छ यता यता हामी लेखिरहन्छ नि त एन्सर सिटमा तर दुईवटा त्यसको तल के छ नि तान्दिहाल्ने कि Because they knew like most of the answers they can get from my answer set. घुम्ने यस्तो पछाडि पुगेर नि फेरि आउँथ्यो मका बाफ्रे त्यो गरुन्जेल पनि थाहा नपाउने अब यस्तो हुन्छ नि त गार्ली सी दुइटा पेपर छ भने म एउटामा त लेखिरहेको छु नि त अनि तलको त अब मेरो लियो कि कसको लियो त्यसमा फरक पर्दैन त्यस्तो चेक गर्न आउँदैन नि त बुझ्नु भएको छ ओके 19 को बेलामा मलाई त फिल्म हेर्नु मन पर्थ्यो कति बेला पढ्नु हो भने नेभर ह्याव आई एभर वेव्ड माई ह्यान्ड अन समवन एन्ड नेभर गटन दिस यु नो वेव्ड ब्याक रेस्पोन्स भएको छ त्यस्तो बेलामा के कस्तो एम्बेरेस्ड फिल हुँदैन देखेन होला भन्यो चित्त बुझाउने यहाँको भएको छ सो मेनी टाइम्स किनकि स्पेसली आफू गइरहेको छ अनि ठ्याक्कै साथीभाइ हे गरे उसले फर्किन्छ कता पुगिसक्छ उसले पनि देख्दैन मैले पनि देख्दैन त्यो चाहिँ होइन हाई भनेर भने होइन अनि उहाँले देखेर त हाई गरे भने खै देखेन छ भनेर फर्किने पनि कति हुन्छ त्यस्तो गरे अनि उठाएन उसले के गरेन यस्तो मिलायो टक्क मिलायो अब नेभर हेभ आई एभर ट्राइड टु कट माई ओन हेयर यहाँले आफै काट्नु भएको कपाल होइन काटेको त होइन बट देन मैले ट्राई गरेछु आई हेभ मैले जापानमा हुँदा आई हेभ ट्राइड है कस्तो अब्रोडमा एकदमै एक्सपेन्सिभ हुने कपाल सपाल काट्नु अनि त्यो भएर होइन मेरो चाहिँ लिटरली यत्रो लङ थियो कि वेस्टसम्म थियो कपाल अनि कस्तो काट्यो भने केही पनि थिएन त्यो तल तल त्यो स्प्लिट एन्ड मात्रै काटेको त्यस्तो त्यो श्रृङ्खलाले श्रीलङ्कामा गएर आफै कपाल काटेछ मैले चाहिँ आफै काटेको होइन यो चाहिँ मेरो साथीले काटिदिएको मेरो चाहिँ कस्तो एक्सपिरियन्स भएको थियो नि हजुर सोधिहाल्छु भन्छु होइन ल अब एकदमै गर्मी भयो अनि त्यसपछि काट्दै काट्दै ए मलाई पनि जोसिरहेको थिएँ ल काट्दै काट्दै भनेर मेरो साथीले उसले चाहिँ युट्युबमा हेरेर सिकेको रहेछ होइन युट्युबमा हेरेर सिकेको रहेछ मैले गएर कतिमा काट्नुहुन्छ भनेर पसलमा सोद्धाखेरि त्यहाँ त रुपिज नै चल्ने कति रुपियाँमा काट्नुहुन्छ भन्दाखेरि 800 1000 भनिदिने कि होइन सो त्योभन्दा त बरु 1000 रुपियाँको त आई गो एन्ड इट समथिङ नि भन्ने पनि लाग्यो अनि साथीले काटिदिन्छु भन्नु भने होइन आई युज टु हेभ दिस लङ हेयर यहाँको जस्तै मेरो त एकदम टु लङ ओके सो हजुरले चाहिँ नेभर हेभ आई एभर ट्राई टु कट माई ओन हेयर मैले गरेको छुइनँ पत्याउनै गाह्रो भयो कस्तोमै छैन अब कसरी बन्दैन हामी अलिक झिल्की टाइपको हो नि त
ओके सो उहाँले झिल्केको कुराकानी गरिहाल्नु भयो. अहिलेको लागि चाहिँ हामी पण्डित बाजेको लौरीबाट एकदम झिल्के एकदम राम्रो एकदम रमाइलो गीत इन्जोय गर्छौँ. Do not go anywhere, we shall be right back. Well, we are done with ekdam ramailo geet ani yaha chha ekdam dherai waha haru kambal bhanchirhanu bhayeko thiyo tara I was busy making a question. So aile lagi chha we only have 2 minutes to go. Hai 2 minute we must finish this game. Haina let's start with hamro Mariska ji hai. Yaha lai afule afai lai haina what would you like to call yourself? Model, actor or a psychologist? Wow. Actor. Mm-hmm. All right. Best holiday destination? Best holiday destination. Thailand. Thailand. As okay. Who is better, Mariska or Sandhya Kesi, as an actor? As an actor. Like some short, sweet answer. We don't have time. That I can't answer. Like more. You have to. I have to. 50-50 दुईजना राम्रो छ. परमिता राज्य लक्ष्मी राणा अर मरिस्का पोखरेल. एक्टिङ या डन मुभीज टुगेदर मुभी टुगेदर अ मुभी टुगेदर हजुर यु हेभ डन अ मुभी टुगेदर या या वी हेभ डन मुभी टुगेदर. कस्तो के अब आई डोन्ट नो 50-50 यो भएन एकदम भएन मरिस्का पोखरेल. Okay, who is a better actor, Samraggi or Mariska Pokhrel? Better actor. Better actor to maile afai le bhanda pani aujhe to haina herni manchhe bhanne hola ni kasari maile afai le bhanne. Ani te pani you can be judgmental. Of course Mariska Pokhrel yaar. All right. So aile ko dui jana ekdamai man lageko actor haru sang kaam garna man lageko. Male actors. Man lageko ekdam kaam garna. त्यस्तो एकदम मन लागेको त कोही पनि छैन. मलाई त मेरो चाइल्डहुड क्रस ड्यानीजीसँग एकदम मुभी गर्न मन छ एउटा. अर्को चाहिँ नि कोसँग अर्को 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 फेरि मुभी मलाई हाम्रो विजय बरालजीसँग. ओके वर्स्ट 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 एक्टर एकजना वर्स्ट एक्टर ल मेल नै भनिदिनुहोस् यहाँलाई एकदम मन नपर्ने वर्स्ट एक्टर. नो आइ एम नोबडी टु जज त्यसरी द्याट इज लाइक आई क्यान नट एन्सर एट अल. ऑलराइट सो लेट्स गेट ब्याक टु थमन जी. बेस्ट होलिडे डेस्टिनेसन? श्रीलङ्का. श्रीलङ्का. आई लभ श्रीलङ्का टु. ओके अनि थमन भण्डारी एज अ बिजनेस पर्सन एज अ प्रड्युसर अर एज अ इभेन्ट म्यानेजर? तिनवटै मध्येको सबैमा अलिअलि मात्रै गुण छ. ओके सो यहाँ चाहिँ थमन भण्डारी अर दीपक राजगिरी एज अ बेस्ट प्रड्युसर? दीपक राजगिरी. ओके किरण केसी अर थमन भण्डारी? किरण केसी. गोविन्द साई अर थमन भण्डारी? गोविन्द साई. यु डोन्ट थिंक यु आर गुड एट प्रड्युसिङ? आई एम स्टार्टिङ. आई एम जस्ट स्टार्टिङ. यो मेरो पहिलो मेरो फर्स्ट हो. ओके एन्ड दे आर एस्टाब्लिश्ड अलरेडी. टु बेस्ट प्रड्युसर्स? Two best producers. Of course, Deepak Rajgiri, Gobind Desai. Okay, so two best actors. Sandhya Kesi, Mariska Pokhrel. Okay, so अब चाहिँ इट्स हाई टाइम. यहाँले एकदम राम्रो खेल्नु भयो हुन्छ नि एकदम फटाफट फटाफट आन्सर दिनुभयो होइन. सो इट्स अलमोस्ट अ टाइम वी ऱ्याप अप. सो एनिथिङ यु गाइज वान्ट टु से बिफोर वी ऱ्यापिङ अप? यस, साउन 4 गते पण्डित बाजेको लौरी चल्दैछ. सबैजनाले पण्डित बाजेको लौरी हेरिदिनु होला. मुभी एकदमै सोसियल बेसमा बनेको मुभी छ र मुभी राम्रो छ. आई ग्यारेन्टी तपाईँहरूले इन्जोय गर्नुहुन्छ. अलराइट सो एनिथिङ यु वान्ट टु से? हाम्रो चलचित्र पण्डित बाजेको लौरी साउन 4 रिलिज हुँदैछ. नजिकको सिनेमा घरमा गएर अब त्यही हो फुर्सद भएसम्म हेर्न मन लागेसम्म हेर्नै हेर्नै जानु भनेर त अब कसरी भन्ने होइन आफ्नो इच्छा हो तर हेर्नै पर्ने चलचित्र आफ्नो फिल्म भएर अब फरक छ भनेर भनेको थिएन बट दिस इज रियली डिफ्रेन्ट स्टोरी जुन चाहिँ ट्रेलरमा पनि तपाईँले पाउन सक्नुहुन्छ. हेर्नुहोला हामीलाई प्रतिक्रिया दिनुहोला एन्ड थ्याङ्क यू फर अल द लभ एन्ड सपोर्ट.
All right, so well, having said that, it's high time we say bye-bye, take care, and have a great time ahead. Yes, Panjit Bajeko Lauri hernu hola, ramailo garnu hola, kinabhane yo movie le chai ekdam dherai social message chai bokeko cha, hamro society ma hune ghatanaharulai chai yesle carry gareko cha. So yes, tyo movie hera chai hami hamro society lai ekdam ramro banaune chai euta huncha ni pratibaddhata chai lina sakchau. Having said that, this is me, Shrinkhala says bye-bye, take care, and have a great evening ahead. Timi nahi ho.
गीत संगीत को विकास में समर्पित संगीत कर्मी को चाहन छ सधैँभरि संपूर्ण संगीत प्रेमीहरुमा समर्पित।